Hello, साथीहरु नमस्ते आज हामी तपाईहरुलाई काठमाडौँबाट नजिकै रहेको एकदमै पपुलर पर्यटकीय स्थल मार्खु र चितलाङको विषयमा बताउन गइरहेका छौँ हामीले भ्रमण गर्दै गरेका केही दृश्यहरु तपाईहरुको बीचमा प्रस्तुत गरेका छौँ यहाँ पर्यटकहरु बिहानदेखि नै डुङ्गा चढ्नको लागि तयारी भइसकेका छन् अब यहाँ केही समयमा डुङ्गा सुरु हुन गइरहेको छ यहाँ चाहिँ हरेक दिन 8:30 बजेबाट सुरु हुने गरेको रहेछ र यहाँ केही आन्तरिक पर्यटकहरु निकै नै एक्साइटेड हुनुहुन्छ बेलुकी पखको दृश्यहरु तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ निकै नै सुन्दर र रमणीय ठाउँ यो देख्न सक्नुहुन्छ तपाईहरु आउनु भएको रहेछ कस्तो लाग्दैछ मार्खुमा बोटिङ सकिसकेपछि हामी 15-20 मिनेटको बस यात्रा गरेर अगाडि बढ्दा बाटोमा हामीले चाहिँ चितलाङ बाख्रा विकास फार्म भेट्ने छौं जुन नेपालकै एउटा नमुना बाख्रा पालन गर्ने फार्मको रूपमा चिनिएको छ र धेरै मानिसहरू यस ठाउँमा शैक्षिक भ्रमणको रूपमा पनि आउने गरेका छन् र यहाँको दृश्यहरु पनि निकै नै रमणीय रहेको छ तर हामीसँग समयको अभाव भएको कारणले हामीले यस ठाउँमा राम्रोसँग भ्रमण गर्न सकेनौँ र यस ठाउँमा आउनुभन्दा अगाडि चाहिँ सामान्यतया हामीले चाहिँ पूर्व अनुमति लिनुपर्ने हुन्छ यो चितलाङभित्र यहाँ अर्ग्यानिक फार्ममा हामी रहेका छौँ र यहाँ तपाईँहरूले एकदमै सुन्दर रुखहरू देख्न सक्नुहुन्छ र अहिले चाहिँ यो विशेष गरी वसन्त ऋतु लागेको कारणले गर्दाखेरि एकदमै हरियाली तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यहाँ यसरी टिकटक बनाउनेहरू पनि धेरै नै भेटिन्छन्
चितलाङ को यो ऑर्गेनिक फार्म रिसोर्ट में हामी घुम्दै गर्दाखेरि हामीले केही साथीहरु निकै नै रमाइलो गरेको भेट्यौं र उहाँले रमाइलो गर्दै गरेको केही दृश्यहरु पनि यसमा राखेका छौं र साथीहरु यो निकै नै सुन्दर ठाउँ रहेको छ र काठमाडौँ देखि खासै टाढा पनि रहेको छैन हामीले हिसाब गर्छौं भने लगभग 2.5 घण्टा देखि 3 घण्टा को बीच में हामी यस ठाउँमा मार्खुमा आइपुग्छौं र त्यहाँबाट फेरि अर्को 1/2 घण्टामा हामी यस ठाउँमा चाहिँ आइपुग्छौं त्यसकारणले हामी हाम्रो साथीभाइहरूसँग हाम्रो परिवार का सदस्यहरूसँग र केही समय हाम्रो अस्तव्यस्तताबाट छुटकारा पाउनको लागि यस ठाउँमा आएर रमाइलो गर्न सक्छौँ साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा बताइदिनु होला र यो भिडियो मन परेको खण्डमा तपाईँहरूले सेयर पनि गरिदिनु होला धन्यवाद
तपाईँहरू आउनु भएको रहेछ, कस्तो लाग्दैछ?